हामी 1:05 हाइकिङ स्टार्ट भएको अब ठाउँको नाम के हो अरे सानोहरू ओके मसँग हुन्थ्यो तर ल्याएन आज त्यही सेन्टाजीलाई हुन्न त्यो पनि हो ओहो म त यहीँबाट हिँड्न नसक्ला जस्तो छ मास्क खोलेको तिमीले मेरो लागि चाहिँ हाइकिङ तलको सानो मनिकाले ठिक भयो होला धेरै पछि आएको भयो र